अहिले तपाईहरुलाई देखाउन गइरहेको छु मेरो कुञ्जलापुर गाउँ गोप्रो अनि ड्रोन DJI मिनी ड्रोन त्यहाँ त्यसबाट हामीले तपाईलाई भिजुअल गरेर तपाईलाई देखाउन गइरहेको छु। यो पुरानो सडक हो। पहिला यही बाटो जान्थ्यो भने पुरानो सडक अलि यो पिच गरिसकेको छ। पहिला मेन रोड यो थियो, बुटोलबाट डाइबुटोलबाट भित्र पस्दछ। र मैले यो पुरानो सडक कोटियासम्म जान्छ। यो भैरव जाने बाटो हो। ड्रोन टेस्टिङ हुँदैछ ब्युटिफुल कुञ्जलापुर माथिबाट भ्यूको लागि। ओ सनी डे है, घाम लागेको छ ब्युटिफुल। कुञ्जलापुर माथिबाट हेर्दा कस्तो देखिन्छ आज हामी ट्राई गर्दैछौँ। ओ माथि जाँदैछ अब हैन। है कस्तो आउँछ एकचोटि हेरौँ, चेक गर्नु पर्यो। ए यहाँ त बाजहरू उडेको यहाँ बाजहरू उडे, बगुलाहरू उडे। इट्स अ ब्युटिफुल सनी डे है, बाजहरू उडिरहेको छ।